विपद जुनसुकै बेलामा आउने भएको हुनाले चाहिँ अब राति आयो भने मलाई पनि थाहा नहुनसक्छ त्यसो भएहरूले म प्रत्येक दिन हरेक दिन चाहिँ बिहान बिहान चाहिँ मर्निङ वाक गरेर चाहिँ यो सबै नदीको आसपास यहाँको चाहिँ बस्तीहरूको अवस्था के छ जब मनसुन जन्ने सुरु हुन्छ त्यसपछि मैले सोच्ने गर्छु त्यहाँको चाहिँ अब पत्रकार साथीहरूलाई त्यहाँको आम नागरिकलाई त्यहाँको अवस्था के छ खोलाको अवस्था के छ कुन ठाउँबाट चाहिँ मनसुन जन्ने सुरु भएको छ त्यहाँ कतिको चाहिँ पानीको बाब चाहिँ को अवस्था के छ भनेर चाहिँ पटक पटक बुझ्ने गर्छ चाहे म यहाँ होस् चाहे काठमाडौँमा गएको बेलामा होस् यहाँ हुँदा म प्रत्येक दिन जस्तो म यो सबै हेर्ने गरिरहेको छु भन्दै गर्दा यो नदीको मात्र कुरा गरेर पनि हुँदैन आम मेलम्ची नगरवासीको विभिन्न भूगोल विभिन्न ठाउँ त्यहाँको तेह्रैवटामा मैले संरक्षणको लागि त्यहाँको चाहिँ व्यवस्थापनको लागि लाग्नुपर्ने हुन्छ त्यसो भएको हुनाले नगरवासीलाई के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले अब विपद आउँदै गर्दा चाहिँ अलिकति सचेत भएर बस्नुहोस् र तपाईँको चाहिँ यहाँको सरकारको तर्फबाट मेलम्ची नगरपालिकाको तर्फबाट चाहिँ तपाईँहरूलाई जुनसुकै बेलामा जुनसुकै परिस्थितिमा यहाँहरूलाई सहयोग गर्नको लागि हामी तयार छौँ भन्ने कुरा विश्वास दिलाउँछ